तिनका क्षेत्र छुनै नसकिँदैन। एउटा पत्रकारको साथी जो पत्रकारितामा हुनुहुन्छ उहाँलाई केही कुराले टेक्दैन, मनमा लागेको काम गर्न सक्यो। खेल क्षेत्रका साथीहरू केही कुराले टेक्दैन, यति खेलाडीहरू यति गुरुहरू हुनुहुन्छ जसले आफ्ना पैसा खर्च गरेर बिना बजेट चौरमा राखेर खेलाडी उत्पादन गराउनु भएको छ, त्यो दिनदेखि गराउनुहुन्छ। अर्को क्षेत्र भनेको झापाको पत्रकार साथीहरू, त्यहीमा कि झापाका र खेल पत्रकारिता क्षेत्रमा आबद्ध हुनुभएकाहरू आफैमा सशक्त हुनुहुन्छ। नेतृत्वमा बसेपछि धेरै कुरा सुन्नुपर्छ, बिस पनि सेवन गर्नुपर्छ। अस्ति मलाई एकजना भाइले भन्दै थियो, दिदी बिस सेवन गर्न तयार हुनुहुन्छ होइन भनेर भन्दिन्थ्यो। मैले भाइ आदि बिस मैले घाँटी मड्काइरहेको छु अहिलेसम्म चाहिँ भनेर पनि कुरा गरेको थिएँ। प्रदेश खेलकुद विकास बोर्ड हामी स्वायत्त छौँ तर आर्थिक हिसाबमा हामी स्वायत्त छैनौँ, यो कुरा पनि मैले यहाँलाई जानकारी गराउनुपर्छ। हाम्रो समिति आइकन हामीले दुईवटा त्यसमा डक्टर स्पोर्ट्स अवार्ड गयौँ। हामीले चाहिँ अहिलेसम्म सातवटा विधामा चाहिँ साबिक मेची अञ्चलका खेलाडीहरूलाई पदक प्राप्त खेलाडीहरूलाई पुरस्कृत गर्दै आएका छौँ। र अघि पत्रकार महासङ्घ झापाको अध्यक्षज्यूले भनेपछि हामीले चन्दा मागेर खेलाडीहरूलाई पुरस्कृत गरिरहनु परेको अवस्था छ र त्यसलाई आगामी दिनमा चाहिँ हामीलाई स्थानीय सरकारले सङ्घले बोर्ड छ ले सहयोग गर्छ भन्ने आशा पनि राख्न व्यक्त गर्न चाहन्छौँ। खेलकुद पत्रकार मञ्च भनेको चाहिँ खेल हाम्रो खेलकुद पत्रकारहरूको हकको लागि स्थापना भएको संस्था हो, न कि यो खेलकुदको खेलकुद प्रतियोगिता गर्ने संस्था हो। यसले चाहिँ खेलकुद पत्रकार मञ्चले खेल गतिविधि खेलाडीको हक हित र नीतिगत विषयका समाचारहरू सम्प्रेषण गर्छन् है, र यो नीतिगत विषयहरूका सम्प्रेषण गर्छन् है, सँगसँगै यसलाई पब्लिकसम्म पनि लिएर जान्छ। तर यसले खेलकुद प्रतियोगिता चाहिँ गर्दैन र सँगसँगै बिचमा स्पोर्ट्स अवार्ड गरेको छ। यो स्पोर्ट्स अवार्ड चाहिँ खेल कमिसनसँग जोडिएको हिसाबले स्पोर्ट्स अवार्ड गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अनि उहाँको टिमलाई, उहाँको टिमले यस क्षेत्रमा रहेर क्रियाशील रहेर खेलकुदका गतिविधि खेलकुदसँग सम्बद्ध रहेका स्पोर्ट्स एवार्डदेखि लिएर सम्पूर्ण कुरालाई अति नै महत्त्वको साथ उहाँहरूले साथ सहयोग र समर्थन गरेर झापा जिल्लामा रहेका भएका खेलकुदका गतिविधिहरूलाई र खेलकुदसँग आबद्ध क्रियाशील के अरे क्रियाकलापहरूलाई उहाँहरूले सञ्चार माध्यममा ल्याएर यो आफ्नो वर्ष ऐतिहासिक र सफल वर्ष पार्नुभएकोमा हिमाञ्ची लगायत सिङ्गो टिमलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। के हो यो देशमा फेरि गणतन्त्र आएपछि पञ्चायत पुनर्स्थापना हुन आँटेको हो? हिजो मात्रै क्षेत्रीय खेलकुद विकास समितिको के अरे प्रमुख नियुक्ति भयो, संहितामा मुलुक गएपछि प्रदेश खेलकुद विकास बोर्ड र क्षेत्रीय खेलकुद विकास बोर्ड आउँदैन? तपाईँहरू पत्रकार सञ्चार प्रतिनिधिहरूले यो कुरा भन्नु पर्छ कि पर्दैन? यो जरुरी छ है, म हार्दिक तपाईँको अनुरोध गर्छु, यो कुराहरू खोजिदिनुहोस्, लेखिदिनुहोस्। खेलकुदका नाममा यहाँ खेलाडीले पानी खान पाउँदैन। पत्रकार महासङ्घ झापा शाखा यहाँहरूको सदैव साथमा छ, आवश्यक साथ सहयोग र सहकार्यको निम्ति महासङ्घ झापा तयार रहेको जानकारी गराउँदै पुनः यो अधिवेशनको सफलताको शुभकामना सहित मेरो छोटो भनाइ यहाँ गर्छु। धन्यवाद। खेलकुदमा हिजोदेखि आजसम्म, हिजो पनि त खेल्ने रामबहादुर थिए होला, अहिले रकी बहादुर होला, नाम मात्र फरक होला, खेलमा त हिजो पनि साथीहरू पक्का हुनुहुन्छ। र खेलकुदलाई ऊर्जावान दिने हिजो ऊर्जा दिनुभएको थियो होला नि, आज खेलाडी साथीहरूको उत्पादन भयो होला मेरो सोच थिए। र ती साथीहरूलाई पनि कसरी हामी स्मरण गर्न सक्छौँ, किन खेलकुद क्षेत्र जति गतिशील हुन्छ त्यति नै अनुशासित र स्वस्थ समाज निर्माण हुन्छ। अनुशासित र स्वस्थ समाजको परिचय भनेको चाहिँ के हो भने उसले आफूसँगै अरूलाई पनि स्मरणमा राख्न सक्छ भन्ने विश्वास चाहिँ हामीले दिलाउनु पर्छ। एघार सदस्यीय कार्य समितिमा सबै खेल प्रेमी पत्रकार साथीहरू रहनु भएकाले हामी निर्वाचित भए लगत्तै जिल्लामा छुट्टै पहिचान बनाउन सफल झापा स्पोर्ट्स अवार्डको तयारीमा हामी लाग्यौँ। मञ्चको मुख्य तथा खेलाडी र खेल प्रेमीहरूको प्रतीक्षित कार्यक्रममा झापा स्पोर्ट्स अवार्डलाई थप भव्य र परिष्कृत गर्ने उद्देश्यले श्रावण अन्तिम साता निर्वाचित हाम्रो कार्य समितिले निर्वाचित भएको दुई महिना समेत नपुग्दै तेस्रो झापा स्पोर्ट्स अवार्ड 2075 आयोजना गर्ने निर्णय गर्यो। मैले मन्त्रालयमा पनि बैठक गर्दा मैले के भने भने 9 राष्ट्रिय खेल हाम्रो लागि कन्टिन्युटी हो, निरन्तरता हो, यसलाई ध्यान धेरै नदिनुहोस्। यो सफर सक्नुहोस्, अबको 5 वर्षमा तपाईँले कस्ता खेलाडी जन्माउने हो, खेलाडीलाई कुन स्थानमा राख्ने हो, त्यो हाम्रा विषयका एजेन्डा हुन सक्छन्। ती एजेन्डाहरू हामीले परस्पर एकदमै सही ढङ्गले लिएर जान सक्नुपर्छ भनेर मैले बारम्बार त्यो कुरालाई बोर्डमा उठाइरहेको छु। र अब गोल्ड कपको कुरामा झापाले गरेको गोल्ड कप वान अफ द बेस्ट मैले दिइरहेको थिएँ, एकदमै राम्रो भयो। र इन्फ्रास्ट्रक्चरको कुरामा अघि हाम्रो
रञ्जनजीले हामीलाई भइरहनु भएको छ उसो सङ्घ झापाका अध्यक्ष रञ्जनजीले यहाँ आफ्नो इस्टाब्लिसमेन्ट उहाँ सुरुले गरिरहँदाखेरि कसरी यहाँ गर्नुभयो र यो रङ्गशालालाई कसरी अगाडि बढाउनुपर्छ मैले अघि पनि भने नि खेल क्षेत्रसँग आबद्ध भएका मान्छेसँग चलिँदैन क्या उहाँहरू मनदेखि गर्नुहुन्छ जे हुन्छ यो यतिसम्म मैले धेरैजना साथ देखेका छु गुरुहरू जो त जब कार्यकालमा जब त्यो काम कागजमा सिग्नेचर चल्छ त्यहाँ मेरो चल्दैन र त्यतिखेर कहाँ कुरो कुरो बाँकी छ त्यो कुरा फेरि मैले मन्त्रालयमा गएर के गर्नु हुनुपर्छ त्यो बडो एउटा झिन्झटको कुरा पनि रहेको छ होइन अब यो धेरै कुराहरू छन् यसका साहित्यका कुराहरू जुन हामी अहिले चाहिँ अलिकति बेसी हुन्छ भनेर चाहिँ भन्ने मान्यता छ त्यस कारणले झापाले अलिकति फरवर्ड पनि मानिन्छ होइन के अब धेरै कुराहरू आए हाम्रो नियुक्ति भएको पनि एक वर्ष ट्याक्कै पुग्यो मलाई पनि कतिपय कुरा बुझ्न एक वर्ष ट्याक्कै लाग्यो मैले झापा यस कुरामा फरवर्ड किन भन्दैछु भने हाम्रा झापा जिल्लाका अध्यक्ष हुनुहुन्छ प्रशान्त भण्डारी मेरो प्रिय दाई पनि हुनुहुन्छ मैले एकदम मान्ने दाई पनि हुनुहुन्छ यो चौधौँ जिल्लामा सबैभन्दा कार्यक्रम गर्ने डिप्लोमेसी मेन्टेन गर्ने मिलाउने र बारम्बार बोर्डलाई यो भएन भनेर झुन्झकाउने पनि उहाँ नै हुनुहुन्छ त्यस कारणले मैले अघि भने नि तिनका क्षेत्र छुनै नसकिँदैन एउटा पत्रकारको साथी हो जो पत्रकारितामा हुनुहुन्छ उहाँलाई केही कुराले टेक्दैन मनमा लागेको काम गर्न सक्यो खेल क्षेत्रका साथीहरू केही कुराले टेक्दैन यति खेलाडीहरू यति गुरुहरू हुनुहुन्छ जसले आफ्ना पैसा खर्च गरेर बिना बजेट चौरमा राखेर खेलाडी उत्पादन गराइरहनु भएको छ त्यो दिनदेखि गराउनु हुन्छ अर्को क्षेत्र भनेको झापाको पत्रकार साथीहरू त्यहाँदेखि झापाका र खेल पत्रकारिता क्षेत्रमा आबद्ध हुनुभएकाहरू आफैमा सशक्त हुनुहुन्छ धेरै कुराहरू आयो केन्द्र यस आज खेलकुद नेपाल खेलकुद पत्रकार मञ्च यो 13 तेस्रो जिल्ला अधिवेशन भएको छ झापामा मैले अघि हिमालजीसँग पनि कुरा गरिरहेको थिएँ म बोर्डमा आइरहँदा यस प्रदेश खेलकुद बोर्डमा आइरहँदाखेरि उहाँसँग मेरो समन्वय रहिरहेको छ बारम्बार उहाँको एक्टिभिटिजहरू आफूले गर्ने कुराहरू र उहाँले डे वनदेखि जब मेरो नियुक्ति भयो जब हामी मैले म भन्ने शब्दले कुरा गर्नु नै हुँदैन हामी जब बोर्डमा आयौँ बोर्डका साथीहरू आयौँ होइन हिमालजीले तबदेखि हामीलाई म्यासेज पठाएर प्रपोजल पठाएर यो गर्नुपर्छ है यो गर्नुपर्छ यो अवार्ड सो यो कार्यक्रमलाई अगाडि लानुपर्छ भनेर उहाँले मलाई बुझाउनु भयो क्या कहिलेकाहीँ दुःख लाग्छ मैले बुझ्न पनि अलिकति ढिला गरेकै जस्तो लाग्छ किनभने नेतृत्वमा बसेपछि धेरै कुरा सुन्नुपर्छ बिस पनि सेवन गर्नुपर्छ अस्ति मलाई एकजना भाइले भन्दै थियो दिदी बिस सेवन गर्न तयार हुनुहुन्छ होइन भनेर भन्दिन्थ्यो मैले भाइ आधी बिस मैले घाँटी मर्दैरहेको छु अहिलेसम्म चाहिँ भनेर पनि कुरा गरेको थिएँ तसर्थ अघि हाम्रो केन्द्रका महासचिव उहाँले भन्दै हुनुहुन्थ्यो यो खेल क्षेत्रमा चाहिँ कमेन्ट गरेका कुराहरू अहिले यसले कसरी बजेटहरू विनियोजन गर्ने कुराहरूमा चाहिँ गण्डकीले त्यसै गरी गण्डालीले चाहिँ बजेटहरू रातो किताबमा हालेका कुराहरू गरे यो कुरामा हामी एकदम सहमत छौँ यो कुराको लागि चाहिँ म ढुक्क प्रतिबद्धता छु म यो कुराको लागि तर तपाईँहरूले पनि एउटा प्रतिबद्धता के गराइदिनुहोस् भने सञ्जाललाई प्रादेशिक हिसाबले अझ विस्तार गरिदिनुहोस् तपाईँको केही नियमावलीमा के छ त्यो कुरालाई तपाईँले घोड राखेर चाहिँ यसलाई भोलिको दिनमा यो आज झापा रह्यो हामीले प्रदेश अन्तर्गत प्रादेशिक कार्यक्रम चौधरी जिल्लाका पदहरू राखेर चाहिँ यस कार्यक्रममा अगाडि बढाउन पाऊँ अब अहिले सङ्घीयता आइकन नेपालमा हामी दोस्रो कार्यकाल भोगिरहेका छौँ होइन यो दोस्रो कार्यकाल भोगिरहँदा धेरै अप्ठ्यारा धेरै चुनौतीहरू धेरै चिजहरू आए अझै पनि यसको स्टडी रिसर्चले भन्छ सङ्घीयता पनि रहन्छ या रहँदैन भन्ने कुराको बहस अझै पनि खुलेआम रूपमा चलि नै रहेको छ म सङ्घीयताको विरोधी होइन किनभने म यस क्षेत्रलाई चाहिँ सङ्घीयता हुनुपर्छ भनेर म आफै पनि यसको एउटा पार्ट रहेर काम गरिरहेको कारणले गर्दाखेरि चाहिँ त्यो रिसर्च अझ हुन जरुरी छ भन्ने मान्यता म राख्दछु प्रदेश खेलकुद विकास बोर्ड हामी स्वायत्त छौँ तर आर्थिक हिसाबमा हामी स्वायत्त छैनौँ यो कुरा पनि मैले यहाँलाई जानकारी गराउनुपर्छ र सङ्घीयता आइकन कतिपय कुराहरू हामीले अझै बुझ्न बाँकी छ अघि महासचिवज्यूले कता कता बोर्डलाई दडाएर भन्दै हुनुहुन्थ्यो म त्यो फेरि उहाँको कमजोरी होइन यो हाम्रो कमजोरी हो किनभने अझै पनि कति नियमहरू कति सिस्टमहरू बिच हामी छिरेकै छैनौँ र कतिपय कुराहरू अझ बन्ने क्रम बाँकी नै छ अब यो फेडरल सिस्टमको सङ्घीयताको चाहिँ हामी मिठो एउटा फल हामीले खाइरहेका छौँ म आफूलाई पनि ढुक्क मान्दछु म आफू उमेर कम रहेका पनि मेरो उमेर त कम हो तर कति हिसाबमा
म यहाँ छु तर मेरा अग्रजहरू सबैजना हुनुहुन्छ जो यो क्षेत्रमा लागेर चाहिँ अग्रभागमा रहेर धेरै लामो समयदेखि चाहिँ काम गरिरहनु भएको छ आज तपाईँहरूले मलाई यस स्थानमा राखिदिनु भएको छ र तपाईँहरूले मान दिनुभएको छ त्यसकारण म यहाँ छु र म आफ्नो पदको दुरुपयोग कदापि गर्ने छैन भन्ने कुरा मैले डे वनदेखि प्रमिस गर्दै आएको र यो अन्तिमसम्म पनि लागू रहनेछ अब बाँकी रह्यो अस्ति गोल्ड कप मुलुकको कुरा गर्दाखेरि चाहिँ तिन क्षेत्रका चिजहरू चाहिँ सशक्तले चलाउनै नसकिने पहिलो क्षेत्र पत्रकारिता क्षेत्र गरिरहेका व्यक्ति सशक्त चलाउन सकिँदैन दोस्रो क्षेत्र खेलकुद खेलेर खेल प्रेमीहरू खेलसँग सम्बन्धित सशक्त चलाउन सकिँदैन तेस्रो झापा जिल्ला अब यो तिनवटाको सम्मिश्रण भएपछि तपाईँहरू के हुनुहुन्छ भन्ने कुरा आफै विचार गर्नुहोस् त्यो मैले भनिरहनु पर्दैन म आफू पनि मोरङ्गेली झापा मेरो मामली म कतिको सशक्त छु आफै बुझ्नु छ अब झापाली र मोरङ्गेली मोरङ्गेलीको मिक्स हो म प्रायः घरमा हाम्रो मेरो मम्मीसँग ठाकुर पर्दाखेरि मलाई मम्मीले तँलाई नचलाएँ म झापाली हो भनेर भनिसक्छु कि मलाई अनि मैले मलाई चिन्छ म झापाली र मोरङ्गेलीको मिक्स छु भनेर चाहिँ भन्ने गर्छु खेरि विविध कुराहरू छन् जहाँ चाहिँ यो संरचनाले भौगोलिक आधारहरूले चाहिँ हामीलाई एक प्रकारले संसारका जुनै पनि ठाउँमा सीमामा तोकिएका सीमामा डिभाइड भएका सीमामा भएका ठाउँहरू त्यहाँका व्यक्तिहरू अत्यन्त फरवर्ड हुन्छन् झापाली किन झापाली भनिन्छ मोरङ्गेली किन मोरङ्गेली भनिन्छ भनेको कारण चाहिँ संसारभरि फेरि यो यहाँ मात्र डेटाले भनेको फेरि मैले भनेको होइन उपाध्यक्षले जे आएर बिना डेटा बोलिदिनु भयो भनेर तपाईँले भन्नु होला संसारभरि केही ठाउँमा चाहिँ जुन ठाउँमा बोर्डर छ तपाईँ अमेरिका र मेक्सिको कुरा गर्नुहुन्छ भने त्यो बोर्डरमा रहेका तपाईँ त्यहाँको बासिन्दाहरूको तथ्याङ्क निकाल्नुहोस् चाइनामा रहेको र नेपालमा रहेको अथवा इन्डियामा बाहिर जतै पनि बोर्डरमा तपाईँले रहेका व्यक्तिहरूलाई चाहिँ तपाईँले निहाल्नुभयो भने त्यो क्रस कल्चरमा हुर्केको कारणले गर्दाखेरि चाहिँ उनीहरूको एउटा एकजना साथीले भन्नुभयो हाम्रो खेलकुद पत्रकार मञ्च बारे उहाँले कमेन्ट गर्नुभएको थियो खेलकुद पत्रकार मञ्च भनेको चाहिँ खेल हाम्रो खेलकुद पत्रकारहरूको हकको लागि स्थापना भएको संस्था हो न कि यो खेलकुदको खेलकुद प्रतियोगिता गर्ने संस्था हो यसले चाहिँ खेलकुद पत्रकार मञ्चले खेल गतिविधि खेलाडीको हक हित र नीतिगत विषयका समाचारहरू सम्प्रेषण गर्छन् है र यो नीतिगत विषयहरूका सम्प्रेषण गर्छन् है सँगसँगै यसलाई पब्लिकसम्म पनि लिएर जान्छ तर यसले खेलकुद प्रतियोगिता चाहिँ कहीँ गर्दैन र सँगसँगै बिचमा स्पोर्ट्स अवार्ड गरेको छ यो स्पोर्ट्स अवार्ड चाहिँ खेल कमिसनसँग जोडिएको हिसाबले स्पोर्ट्स अवार्ड गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र झापा जिल्ला समन्वय समितिको कुरा गर्दाखेरि म केन्द्रीय महासचिवको नाताले के भन्न चाहन्छु भने हाम्रो देशमा 12 जिल्ला समन्वय शाखा छन् त्यसमध्ये 2-3 चाहिँ एकदमै सक्रिय छन् त्यसमध्ये अब पहिला चाहिँ 1 नम्बरमै झापा पर्छ कि भन्ने थियो तर विगत केही वर्ष यता झापाको 1 नम्बरको ताज अहिले खोसिएको छ यो मैले भन्नुपर्दाखेरि अब केन्द्रीय महासचिव सङ्गठन विभाग प्रमुखको हैसियतले म भनिराखेको छु र अहिले चाहिँ धनगढी पहिलाले समन्वय शाखा आएको छ म मलाई आशा छ अब आउने नयाँ नेतृत्वले पुनः झापा खेलकुद पत्रकार मञ्चलाई 1 नम्बरमा पुर्याउनेछ हाम्रो जिल्ला शाखाहरूमध्ये र यसको लागि नेपाल खेलकुद पत्रकार मञ्च केन्द्र तपाईँहरूसँग सधैँ हातेमालो गरेर हिँड्न तयार रहेको म जानकारी गराउन चाहन्छु सँगसँगै प्रदेश उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ प्रदेश खेलकुद परिषद उपाध्यक्षज्यू म उहाँलाई पनि के जानकारी गराउन चाहन्छु भने हाम्रो सुदूरपश्चिममा पहिलाले नेपाल खेलकुद पत्रकार मञ्च पहिलाले समन्वय शाखा रहेको छ गण्डकीमा रहेको छ कास्की शाखा र त्यहाँका र अहिले मकनपुर हेटौँडामा रहेको छ मकनपुर शाखा र त्यहाँका सम्पूर्ण शाखाहरूलाई चाहिँ त्यहाँको प्रदेश परिषदले चाहिँ हरेक वर्ष स्पोर्ट्स अवार्ड गराउन बजेट राखिदिएको छ र उहाँ रातो किताबमै राखेको छ त्यो हिसाबले उहाँहरूलाई एकदमै धेरै उहाँ खेलकुद गतिविधि यो स्पोर्ट्स अवार्ड लगायत अरू अरू पत्रकारको क्षमता अभिवृद्धि लगायतको कार्यक्रमहरू सञ्चालन गर्न एकदमै सजिलो भएको छ तर कोशी प्रदेशले चाहिँ त्यसमा मैले राखेँ जस्तो अथवा छलफल गरेँ जस्तो पनि मैले केही जानकारी पाएको छैन त्यो कुरा तपाईँहरूले यो कुरामा अलिकति ध्यान पुर्याइदिनु भयो भने यहाँको खेलकुद पत्रकारहरूलाई पनि अलिकति सहज हुने थियो भोलि पर्सि अन्य कार्यक्रम गर्ने खेलकुद पत्रकार अथवा यहाँ खेलकर्मीहरूलाई पनि सहज हुने थियो यो विषयमा उपाध्यक्षज्यूको ध्यान आकर्षित गराउन चाहेँ र पुनः एकचोटि नेपाल खेलकुद पत्र यस जिल्ला समन्वय शाखाको सारा सभामा पनि भविष्य सफलताको शुभकामना व्यक्त गर्छु हस्तान्तरण कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु र म मायाको छिटो प्रदान गरिदिनुहुन्न म प्रमुख अतिथिज्यूलाई मायाको छिटो प्रदान गरिदिनुहुन्न अध्यक्षज्यूबाट हामी एकलट मायाको छिटो सक्नेछौँ र त्यस पछाडि हाम्रो कार्यक्रम अब छोटो दुईजनाको मात्रै प्रमुख अतिथि
र केन्द्रको मात्रै शुभकामना मात्रै भइरहेको छ र म प्रमुख अतिथिज्यूलाई मार्गदर्शन प्रदान गरिदिनुहुन अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु त्यसै गरी विशिष्ट अतिथि नेपाल खेलकुद पत्रकार मञ्चका केन्द्रीय उपाध्यक्ष आदरणीय गोविन्द रेग्मीज्यूलाई पनि माइक चिन्ह प्रदान गरिदिनुहुन र गोविन्द केन्द्रीय उपाध्यक्षज्यूलाई यो माइक चिन्ह ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी महासचिव प्रज्वल ओलीज्यूलाई पनि माइक चिन्ह ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु त्यसै गरी पत्रकार महासङ्घ झापाका अध्यक्ष आदरणीय एकराज गिरीज्यूलाई पनि माइक चिन्ह ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु त्यसै गरी झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष भेषराज भण्डारीज्यूलाई पनि माइकको चिन्ह ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु यसै गरी झापा जिल्ला उसु सङ्घका अध्यक्ष राजेन्द्र ठिमिरेज्यूलाई पनि माइकको चिन्ह ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु त्यसै गरी भगीरथ आले मामा झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष उहाँ एकैछिन बाहिर निस्किनु भएको छ र अबको क्रममा म भद्रपुर झापा गोल्ड कपका अध्यक्ष दिपेन्द्र ठकालज्यूलाई पनि माइक चिन्ह ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी नेपाल क्रिकेट सङ्घ झापाका अध्यक्ष प्रवीण थापाज्यूलाई पनि उहाँको यो कार्यक्रममा माइक चिन्ह ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी पूर्व नगर प्रमुख एवं भद्रपुर झापा गोल्ड कपका महासचिव अन्तर्राष्ट्रिय कबड्डी खेलाडी आदरणीय जुवल कुमार श्रेष्ठज्यूलाई पनि माइकको चिन्ह ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु यसै गरी सल्लाहकार आदरणीय तीर्थ सिखदेवज्यूलाई पनि माइकको चिन्ह ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु यसै गरी सल्लाहकार आदरणीय इन्द्रजित मुखियाज्यूलाई पनि माया गरिरहेको छु भर्खरै मात्र हाम्रो कार्यक्रममा पार्नुभएका नेपाल खेलकुद पत्रकार मञ्च झापाका सल्लाहकार आदरणीय विशाल नेपालज्यूलाई आजको यो कार्यक्रममा स्वागत सम्मानसहित अतिथिको रूपमा ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु र सँगसँगै मायाको चिन्ह ग्रहणका लागि ग्रहण गरिदिनुहुन मञ्चमा म यहाँलाई निम्त्याउन चाहे र सङ्घका प्रदेश कोशी प्रदेश सदस्य आदरणीय नारद नेपालज्यूलाई पनि मायाको चिन्ह ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु त्यसै गरी पत्रकार मञ्च दमकका अध्यक्ष कमन देवानज्यूलाई पनि माइकको चिन्ह ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु त्यसै गरी प्रेस सेन्टर झापाका अध्यक्ष राजु पाठकज्यूलाई पनि म माइकको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी प्रेस चौधरी झापाका सचिव प्रकाश पौडेलज्यूलाई पनि माइकको चिन्ह ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु त्यसै गरी प्रेस क्लब मेचीनगरका अध्यक्ष डम्बर बरालज्यूलाई पनि माइकको चिन्ह ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु यसै गरी प्रेस क्लब हल्दीबारीका अध्यक्ष नेत्र विक्रम बिमरीज्यूलाई पनि माइकको चिन्ह ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु र माइकको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम हाम्रो जारी नै रहनेछ म फेरि पनि यहाँमा जोड्नेछु र पत्रकार मञ्च झापाको तेस्रो जिल्ला अधिवेशनको भव्य सफलताको शुभकामना दिन चाहन्छु म हार्दिक बधाई दिन चाहन्छु हिमालजी अनि उहाँको टिमलाई उहाँको टिमले यस क्षेत्रमा रहेर क्रियाशील रहेर खेलकुदका गतिविधि खेलकुदसँग सम्बद्ध रहेका स्पोर्ट्स एवार्डदेखि लिएर सम्पूर्ण कुरालाई अति नै महत्त्वको साथ उहाँहरू साथ सहयोग र समर्थन गरेर झापा जिल्लामा रहेका भएका खेलकुदका गतिविधिहरूलाई र खेलकुदसँग आबद्ध क्रियाशील क्रियाकलापहरूलाई उहाँहरूले सञ्चार माध्यमलाई ल्याएर यो आफ्नो वर्ष ऐतिहासिक र सफल वर्ष पार्नुभएकोमा हिमाञ्ची लगायत सिङ्गो टिमलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु म यहीँबाट शुभकामना दिन चाहन्छु आज चयन हुने नयाँ समितिलाई जसले आफ्नो इतिहासमा नाम राखोस् नाम परोस् खेलकुदको लागि उसको थप एउटा इच्छा थप्ने काम गरोस् र नवनिर्वाचित हुने समितिलाई यहीँबाट बधाई अनि शुभकामना पनि दिन चाहन्छु र पनि आफ्नो हिजोको दिनमा खेलकुदका गतिविधि पत्रकार साथीहरूले खोजेर लेख्नु आज गतिविधि हुन्छ हामीले पत्रकार खोज्नुपर्छ यो अवस्था छ यो अवस्था सुध्रेर जान्छ म हार्दिक तपाईँको अनुरोध गर्छु पत्रकारभित्रले यो कुरा उठाइदिनुहोस् खेलकुद पत्रकार मञ्चमा रहेका आबद्ध के अरे पदाधिकारी जीवनले यो कुरा उठाइदिनुहोस् किन उठाइदिनुहोस् भने खेलकुदको नाममा बेथिति भएको छ आज मुलुक सङ्घीयतामा छ आज मुलुक प्रदेश खेलकुद विकास बोर्ड भन्नुभएको छ प्रदेश खेलकुद विकास बोर्डको मात्र हामी जिल्ला खेलकुद विकास समिति छौँ
के हो यो देशमा फेरि गणतन्त्र आएपछि पञ्चायत पुनर्स्थापना हुन आँटेको हो? हिजो मात्रै क्षेत्रीय खेलकुद विकास समितिको के अरे प्रमुख नियुक्ति भयो, संहितामा मुलुक गएपछि प्रदेश खेलकुद विकास बोर्डमा क्षेत्रीय खेलकुद विकास बोर्ड आउँदैन, तपाईँहरू पत्रकार सञ्चार प्रतिनिधिहरू यो कुरा भन्नु पर्छ कि पर्दैन, यो जरुरी छ है? पार्टी तर्फबाट अनुरोध गर्छु यो कुराहरू खोजिदिनुहोस्, लेखिदिनुहोस्। खेलकुदका नाममा यहाँ खेलाडीले पानी खान पाउँदैन, खेलाडीले पेटभरि खाजा खान पाउँदैन। आज राष्ट्रपति रणशील प्रतियोगिता हुँदैछ, त्यो प्रतियोगितामा तपाईँ हाम्रा भाइ बहिनी छोराछोरी त्यो प्रतियोगितामा सहभागी हुँदैछ। ती खेलाडीलाई जम्मा 3,000 यो पैसा दिएको छ, 3 दिनको के अरे खाजा खान बस्न जाने आउने भाडा र भत्ता र पोसाक सहितको पैसा दिएको छ। त्यो खेलकुदमा बसेका पदाधिकारीहरूले जसले यो पैसा छुट्याए 3,000 रुपियाँ छुट्याएको छ, त्यो कर्कटमा 2,500 हुन्छ होला, 2,500मा तिनीहरूले छाको भातको पैसा तिर्छन्? अनि तिनीहरूका छोराछोरी त्यो होइन तिनीहरूलाई 3,000 रुपियाँ छुट्याउने? मैले हिजो बोर्डमा गएर उपाध्यक्षसँग कुरा गरेँ, सदस्यसँग कुरा गरेँ, गर्दाखेरि मन्त्रालयको सचिवहरूले गरेका भन् यो कुरा लेखिदिनुहोस् तपाईँहरू खुटिदिनुहोस्। दुरदारामा बसेको एउटा सामान्य नागरिक खेल खेल्छ, ऊ खेल खेल्छ, जिल्ला खेल्छ, प्रदेश खेल्छ, राष्ट्र खेल्छ, राष्ट्र खेलिसकेपछि राष्ट्रको झन्डा बोकेर अन्तर्राष्ट्रिय खेल खेल्छ, अनि राष्ट्रको नामको लागि राष्ट्रको लागि खेलेर आउँछ, अनि उसले के अरे बाँच्नको लागि फेरि अर्को आएर पेसा खोज्नुपर्छ, बाँच्नको लागि अर्को काम गर्नुपर्छ, उसले खाली पेट के अरे खेल्नुपर्छ, उसले के अरे आफ्नो रोजगारीको लागि आफ्नो उसको लागि केही पनि राज्यले सरकारले गर्दैन, तपाईँहरू किन लेखिदिनु? जोड्न चाहे र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि अबको क्रममा झापा जिल्ला उसु सङ्घका अध्यक्ष राजेन्द्र घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकलाई। नेपाल खेलकुद पत्रकार मञ्च यसको साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, मञ्चमा आबद्ध पत्रकार साथीहरू, हामीले प्रतिवेदन पनि सुन्यौँ, धेरै नै गतिविधि समावेश भएको पनि पाइन्। मलाई लाग्छ एउटा कुन कार्यक्रममा म पनि त्यतिखेरै टुप्लो गएको थिएँ र खुसी लाग्यो साथीहरूले खेलकुदलाई अझै क्रियाशील बनाउँदै यो क्षेत्रमा लागेका मानिसहरूलाई सम्मान गर्दै तिनलाई सम्झिँदै र गतिशील बनाउनमा भूमिका जुन गर्नुभएको छ, हामी नागरिक समाज र म उसु सङ्घको अध्यक्ष भएर सम्पूर्ण खेलाडीहरूको तर्फबाट एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र आउने दिनमा अब अधिवेशन हुँदैछ, आउने दिनमा अझै अगाडि भएका गतिविधि त्यत्रो कोभिडको कारणले लकडाउनको कारणले अप्ठ्यारो परिस्थितिमा जुन भूमिका भए अब अलिक सहज हुँदै जाँदैछ, अझै गतिशील बन्नेछ म भन्नेमा पनि विश्वस्त छु। र सँगसँगै एउटा कुरो मलाई केही समयदेखि लाग्छ, त्यो चाहिँ के हो भने खेलकुदमा हिजोदेखि आजसम्म, हिजो पनि त खेल्ने रामबहादुर थिए होला, अहिले रकी बहादुर होला, नाम मात्र फरक होला, खेलमा त हिजो पनि साथीहरू पक्का हुनुहुन्छ। र खेलकुदलाई ऊर्जावान दिने हिजो ऊर्जा दिनुभएको थियो होला नि, आज खेलाडी साथीहरूको उत्पादन भयो होला मेरो सोच थिए। र ती साथीहरूलाई पनि कसरी हामी स्मरण गर्न सक्छौँ, किन खेलकुद क्षेत्र जति गतिशील हुन्छ त्यति नै अनुशासित र स्वस्थ समाज निर्माण हुन्छ। अनुशासित र स्वस्थ समाजको परिचय भनेको चाहिँ के हो भने उसले आफूसँगै अरूलाई पनि स्मरणमा राख्न सक्छ भन्ने विश्वास चाहिँ हामीले दिलाउनु पर्छ। डम्बर कुमार लाइफ टाइम अचिभमेन्ट अवार्डबाट पुरस्कृत हुनुभयो, उहाँले नगद 35,000 रुपियाँ प्राप्त गर्नुभयो। कोरोना भाइरसको दोस्रो तथा तेस्रो भेरिएन्टका कारण 2076 सिजनको अन्त्यतिर र 2077 सिजनमा खेल गतिविधिहरू हुन सकेन, त्यसकारण हामीले 5 झापा स्पोर्ट्स अवार्ड 2077 आयोजना गर्न असमर्थ भयौँ। कोरोना भाइरसको सङ्क्रमणबाट हाम्रा धेरै साथीहरू अस्वस्थ हुनुभयो, थप साथीहरूलाई सङ्क्रमणबाट जोगाउन तथा थप तथा समग्र झापा जिल्ला स्थित पत्रकारहरूको स्वास्थ्य सुधारमा ध्यान दिँदै NSCF झापाले नेपाल पत्रकार महासङ्घ झापा